आज 2077 साल असोज 15 गते बिहिबार अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। संक्रमण दर भारतभन्दा दोब्बर, परीक्षण शुल्क नघटाए अनुमति खारेज गरिने, निकममा सरकारी संयन्त्रका कारण सिप सिकाउने बजेट वर्षेनी फ्रिज, नेपालमा बलात्कारको अवस्था चिन्ता लिनुपर्ने स्थितिमा नभएको गृहमन्त्री थापाको भनाई लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण पोस्टमा छापिएको झण्डै अर्को बलि शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कोरोना महामारीका कारण नेपाल भारत सिमानाका बन्द छन्, तर खुला सिमानाको फाइदा उठाउँदै तस्कर समूहले पूजाका लागि भन्दै बलि दिन भारत पुर्याएकी अर्की किशोरीको सशस्त्र प्रहरीले उद्धार गरेको छ। यसअघि मोरङकी एक किशोरी आफू बेचिन लागेको थाहा पाएर भारतबाट फुत्किएर नेपाल फर्किन सफल भएकी थिइन्। सशस्त्र प्रहरीको 4 नम्बर गण सुनसरीका प्रमुख माधव प्रसाद पौडेलले बुधबार सप्तरीको दौलतपुर गाउँपालिका 3 की 18 वर्षीय एक किशोरीलाई तस्करले बलि दिन भारततर्फ लैजाँदै गरेको अवस्थामा उद्धार गरिएको जानकारी दिएका छन्। पौडेलका अनुसार घटनामा संलग्न 3 जनाको समूहलाई पक्राउ गरिएको छ। ती आरोपितमा सप्तरीको अग्नि साइबर कृष्ण सवर गाउँपालिका 4 का 29 वर्षीय सहेल मनसुरी, सप्तरीकै शम्भुनाथ नगरपालिका 7 का 22 वर्षका सुशिन कला चौधरी र सिराहाको लहान नगरपालिका 19 का 32 वर्षीय जीव शाह रहेका छन्। उनीहरूले ती किशोरीलाई कोशी गाउँपालिका स्थित भान्टाबारी नाकाबाट भारतको बिहार राज्यतर्फ लैजाँदै गरेका थिए। त्यही बेला शंका लागेर भारतीय सीमा सुरक्षा बल एसएसबीको सहयोगमा सशस्त्र प्रहरीको बीओपी भान्टाबारीका प्रमुख भुवन खड्काको टोलीले उद्धार गरेको हो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। अन्नपूर्ण पोस्टले संक्रमण दर भारतभन्दा दोब्बर शीर्षकमा खबर छापेको छ। भारतले सेप्टेम्बर 28 मा 11,42,811 जनाको पीसीआर परीक्षण गरेको थियो। त्यसमा 70,589 जनामा पोजिटिभ पाइयो। यो 6.17% हो। त्यही दिन नेपालमा 10,080 जनाको परीक्षण गरिएको थियो। तीमध्ये 1,351 जनाको पोजिटिभ रिपोर्ट आयो। त्यो 13.40% हो। केही यताको सरदर परिणाम दुवै देशको यस्तै छ। बुधबार 12,205 जनाको परीक्षण रिपोर्ट सार्वजनिक गरिएकामा 1,559 जनामा पोजिटिभ पाइयो। यो 12.77% हो। त्यसअघि मंगलबार 14.05 र आइतबार 15.53% संक्रमण पाइएको थियो। स्वास्थ्य मन्त्रालयका विज्ञ डाक्टर सुरेश तिवारीका अनुसार 12% भन्दा माथिमा पोजिटिभ पाइएमा परीक्षण व्यापक विस्तार गरिनुपर्छ। यसको अर्थ समुदायमा निकै फैलिसकेको भन्ने लाग्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको छ। अघिल्लो महिनासम्म भारतको संक्रमण दर नेपालको भन्दा झण्डै दोब्बर थियो। अहिले ठिक उल्टो अवस्थामा आएको छ। नेपालको दर भारतको भन्दा दोब्बर मात्र होइन, अझ बढी भइसकेको छ। यसैगरी आजको गोर्खापत्रले परीक्षण शुल्क नघटाए अनुमति खारेज शीर्षक दिएर खबर लेखेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 8वटा निजी प्रयोगशालालाई 24 घण्टाभित्र पीसीआर परीक्षण शुल्क समायोजन गर्न निर्देशन दिएको छ। सरकारले तोकेको शुल्क समायोजन नगरे परीक्षण अनुमति खारेज गरिने समेत मन्त्रालयले जनाएको छ। यसअघि शुल्क समायोजन नगर्ने प्रयोगशालालाई अन्तिम पटक पत्र पठाउन टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालालाई मन्त्रालयले निर्देशन दिएको थियो। मन्त्रालयले 24 घण्टे समय सीमा दिएकामा हेम्स अस्पताल, स्टार अस्पताल, B&B, नेपाल मेडिसिटी अस्पतालमा प्रयोगशाला रहेका छन्। यस्तै डिकोट जिनोमिक्स एन्ड रिसर्च सेन्टर, सौर्य हेल्थ केयर, सेन्ट्रल डायग्नोस्टिक ल्याब, रोटर एन्ड रिसर्च सेन्टर र इन्ट्रापिट डायग्नोस्टिक सेन्टर रहेका छन्। सरकारले यसअघि पीसीआर परीक्षण शुल्क घटाएर 2,000 रुपैयाँ कायम गरेको थियो। गुणस्तर तथा नियमन महाशाखाको सिफारिसका आधारमा निजी प्रयोगशालालाई 24 घण्टाभित्र शुल्क घटाउन निर्देशन दिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। कोरोना भाइरस परीक्षणका नाममा निजी अस्पतालहरूले ठगी धन्दालाई निरन्तरता दिइरहेका छन्। सरकारले तोकेको शुल्क विपरीत निजी अस्पतालले प्रति परीक्षण 4,000 रुपैयाँसम्म शुल्क असुल्दै आएका छन्। सरकारले पीसीआर परीक्षणमा अधिकतम 2,000 रुपैयाँ भन्दा बढी शुल्क लिन नपाउने निर्णय गरेको थियो। केही प्रयोगशालासँग बुझ्दा सरकारले तोकेको शुल्क भन्दा दोब्बर रुपैयाँसम्म शुल्क लिएको देखिएको छ। काठमाडौँ स्थित ह्याम्स अस्पतालले 3,900, ललितपुर स्थित B&B अस्पतालले 3,879 रुपैयाँ शुल्क असुल्दै आएको छ। यस्तै कोरोना परीक्षणको नाममा नेपाल मेडिसिटी अस्पतालले 3,900, डिकोड
जेनोमिक्स एन्ड रिसर्च सेन्टरले 3,900, सौर्य हेल्थ केयर प्रणालीले 3,900 रुपैयाँ असुलेको पाइएको छ। यस्तै सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी एन्ड रिसर्च सेन्टरले 3,899, इन्ट्राफिड डायग्नोस्टिक सेन्टर थापाथलीले 3,900 रुपैयाँ लिने गरेको छ। यी प्रयोगशालाले सो शुल्क निर्धारणको वैज्ञानिक आधार सरकारलाई पेश गरिसकेको बताएका छन्। कोरोना परीक्षणका नाममा मनपरी शुल्क, राजधानी दैनिकले खबर छापेको छ। राजनैतिक दल र नेताहरूका बीचमा भागभण्डा मिलेपछि 3 विश्वविद्यालयले उपकुलपति पाएका छन्। राजनैतिक भागभण्डाकै आधारमा ती विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिएको हो। सत्तारूढ नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको स्वार्थ नमिलेका कारण 1 वर्षसम्म ती विश्वविद्यालय उपकुलपतिविहीन बनेका थिए। स्वार्थ मिलेपछि आइतबार मात्र 3वटा विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिएको हो। नेपाल संस्कृत विश्वविद्यालयमा प्रधानमन्त्री ओली निकट यादव लामिछाने, कृषि तथा वन विश्वविद्यालयमा नेकपा अध्यक्ष दाहाल निकट पुण्य प्रसाद रेग्मी र पोखरा विश्वविद्यालयमा कांग्रेस सभापति देउवा निकट प्रेम अर्याललाई उपकुलपतिमा नियुक्त गरिएको छ। संस्कृत विश्वविद्यालयमा नियुक्त भएका लामिछाने प्रगतिशील प्राध्यापक संगठनका अध्यक्ष समेत रहेका छन्। योग्यता र क्षमता भन्दा पनि राजनैतिक भागभण्डाका आधारमा उपकुलपति नियुक्ति गर्दा उच्च शिक्षा गुणस्तरीय हुन नसकेको विज्ञहरूको भनाइ छ। विश्वविद्यालयमा उपकुलपतिका साथै अन्य पदाधिकारी पनि राजनैतिक भागभण्डामै नियुक्त गर्दा शैक्षिक गुणस्तर कमजोर बन्दै गएको छ। क्षमता भन्दा पनि राजनैतिक आस्थाका आधारमा नेतृत्व दिँदा विश्वविद्यालयको गुणस्तर खस्किँदै गएको कृषि तथा वन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर ईश्वरी प्रसाद कडरियाको भनाइरहेको छ। भागभण्डा मिलेपछि विश्वविद्यालयमा उपकुलपति शीर्षक दिएर नागरिक दैनिकले अघिल्लो पृष्ठमा खबर लेखेको छ। नयाँ पत्रिकाले सरकार सुतेको देश शीर्षकमा खबर छापेको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन बन्यो, ऐनका आधारमा चिकित्सा शिक्षा आयोग बन्यो, आयोगबाट केही काम सुरु भएको छ। अब एकीकृत परीक्षा शुल्क सिट निर्धारणका काम आयोगबाटै हुनेछन्। मेडिकल शिक्षामा छात्रवृत्ति कोटा बढ्यो। सार्वजनिक शैक्षिक संस्थामा एमबीबीएसमा कम्तीमा 75% छात्रवृत्तिको व्यवस्था कार्यान्वयन सुरु भइसकेको छ। एमबीबीएस एमडीमा शुल्क निर्धारण भएको छ। कतिपय कलेजले विभिन्न बहानामा अतिरिक्त शुल्क लिएका छन्, तर सरकारले चाहेमा तिनलाई कारबाही गर्ने एउटा आधार बनेको छ। डाक्टर केसीका अनसन खेर गएका छैनन्, जसले स्वास्थ्य शिक्षामा यी सुधार भए भन्दै नयाँ पत्रिकाले छापेको छ। नयाँ पत्रिका अगाडि लेख्छ, जुम्लामा कर्णाली र दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान खुलेका छन्। पढाइ किन भएन? सरकारले 7वटै प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने घोषणा गरेको 4 वर्ष भयो। बन्ने कहिले हो? कुनै पनि नागरिकले प्रश्न सोद्धा सरकारले जवाफ दिनुपर्छ। जवाफकै प्रतीक्षामा डाक्टर केसी 17 दिनदेखि अनसन बस्दा सरकार प्रतिक्रिया विहीन छ। नयाँ पत्रिकाले सरकार सुतेको देश शीर्षकमा यो खबर छापेको छ। यस्तै अर्को खबर छ नयाँ पत्रिकामै, श्रृङ्खलाबद्ध बलात्कारका घटनाबारे गृहमन्त्री थापाको प्रतिक्रिया, हामी धेरै चिन्तित हुनुपर्ने स्थिति पनि होइन शीर्षकमा। 250 देशको अवस्थाको विश्लेषण गर्दा हामी धेरै चिन्तित हुनुपर्ने स्थिति पनि होइन, हाम्रो स्थान धेरै अगाडि नै आउँछ। भन्नुको अर्थ 250 हाम्रो स्थान पछाडि आउँछ। पछाडिबाट हेर्दा सायद टप 15मा हामी छौँ भन्ने विश्लेषणबाट देखिन्छ। हामीभन्दा अगाडि विकसित मुलुक छन्। अमेरिका लगायत दक्षिण अफ्रिका सबैभन्दा अगाडि देखिन्छ। अमेरिका पनि टप 10 भित्रै पर्छ। श्रृङ्खलाबद्ध बलात्कारका घटनाबारे गृहमन्त्री थापाको प्रतिक्रिया, हामी धेरै चिन्तित हुनुपर्ने स्थिति पनि होइन शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको हो। बेरोजगार युवालाई सिप सिकाई स्वरोजगार बनाउन सरकारले करोडौं रुपियाँ बजेट दिए पनि सरकारी संयन्त्र खर्च गर्न चुकेका छन्। युवालाई सिपमूलक तालिम दिएर स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारले गत वर्ष व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानलाई 20 करोड रुपियाँ दिएको थियो। प्रतिष्ठानले 1 आर्थिक वर्षमा 1 करोड मात्र खर्च गरेको छ। यो विनियोजित बजेटको 5% हो। पछिल्लो श्रम सर्वेक्षण अनुसार मुलुकमा बेरोजगारी 11.4% रहेको छ। 3 करोड जनसङ्ख्या मध्ये 79 लाख जना काम गर्ने उमेर समूहमा पर्छन्। यसको 11.4% भनेको 9 लाख हो। अहिलेको समयमा कुनै पनि सिप नसिकेको व्यक्तिलाई रोजगारी पाउन वा स्वरोजगार बन्न धेरै समस्या छ। अर्कोतिर विदेश जाने युवाले पनि सिप सिकेका भए जोखिम कम र आकर्षक तलब सुविधा भएको रोजगारी पाउने अवस्था रहन्छ। सरकारले यसैलाई ध्यानमा राखी युवालाई सिपमूलक तालिम दिन करोडौं बजेट विनियोजन गर्दै आएको छ। तर सरकारकै निकम्मा संयन्त्रका कारण वर्षेनी यस्तो बजेट
फ्रिज हुने गरेको छ। सरकारले चालु आर्थिक वर्षमा पनि 24 करोड रुपियाँ छुट्याएको छ। आजको नागरिक दैनिकमा सुत्तेरै समृद्धि शीर्षकको कार्टुन सहितको यो खबर छापिएको छ। निर्वाचन आयोगले भन्यो दल दर्ता गर्न संघीय संरचना अनिवार्य। शीर्षकमा राजधानी दैनिक खबर लेख्छ, निर्वाचन आयोगले आयोगमा दल दर्ता गर्न संविधान अनुसार दलको संघीय संरचना अनिवार्य गरेको छ। आयोगले संविधानमा भएको संघीय संरचना अनुसारको मुलुकको ढाँचाको स्वरूप सहित आउने दललाई मात्र आयोगमा दर्ता गर्ने भएको हो। नयाँ दल दर्ताका लागि अब आयोगमा निवेदन दिँदा स्थानीय तह, जिल्ला, प्रदेश तह र केन्द्रीय तहमा पार्टीको संरचना सहित कार्य समिति अनिवार्य भएको हुनुपर्नेछ। यसरी संरचनागत विवरण बुझाउँदा पूरा कार्य समिति समेत स्पष्ट खुलाएर बुझाउनु पर्नेछ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले संविधान र कानूनमा भएको व्यवस्था अनुसार नै आयोगले र दलले गर्नुपर्ने कानूनी व्यवस्थाबारे स्पष्ट पारिएको बताए। संविधान र कानूनमा यो व्यवस्था छ, यसरी गर्नुपर्छ भनेर आयोगले सम्झाएको हो। अब संविधान अनुसार स्थानीय, प्रदेश र केन्द्रीय कार्य समिति बनाएर आएपछि मात्रै नयाँ दल दर्ताको प्रक्रिया अगाडि बढ्छ, आयोगका प्रवक्ता श्रेष्ठले भने। प्रवक्ता श्रेष्ठका अनुसार मुलुक संघीय संरचना गइसक्दा समेत प्रदेश र जिल्लामा रहेका निर्वाचन कार्यालयमा केन्द्रमा दर्ता भएका दलका बारेमा रेकर्ड नरहने अवस्था आएकाले यस्तो व्यवस्था लागू गराउनेतर्फ आयोग अघि बढेको समेत जानकारी दिए। नेपाल एकीकरणको समयमा प्रयोग गरिएका एकीकरण पदमार्गको सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। मुलुक एकीकरणको समयमा प्रयोग भएका सडक र किल्लाको संरक्षण तथा प्रवर्धनका लागि अगाडि सारिएको एकीकरण मार्ग संरक्षण कार्यक्रम अन्तर्गत एकीकरण मार्गको सम्भाव्यता अध्ययन सम्पन्न भएको नेपाली सेनाले जनाएको छ। सेनाले विज्ञहरूको टोली नै गठन गरेर अध्ययन गरेको थियो। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले नेपाल एकीकरणको समयमा प्रयोग भएका सडक, गढी र किल्लाको संरक्षण कार्यक्रम अन्तर्गत गोरखा, धादिङ, नुवाकोट, काठमाडौँ, काभ्रे एकीकरण पदमार्गको सम्भाव्यता अध्ययन सम्पन्न भएको जानकारी दिएका छन्। अध्ययन अनुसार यस एकीकरण मार्गको कुल लम्बाई 196.5 किलोमिटर रहेको छ। यस्तै गोरखा, नुवाकोट, धादिङ, काठमाडौँ एकीकरण मार्गको समेत सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। सो एकीकरण मार्गको लम्बाई 128.5 किलोमिटर रहेको छ। एकीकृत पदमार्गको सम्भाव्यता अध्ययन शीर्षकमा गोरखापत्र खबर लेख्छ। मधेसमा बढ्दै आत्महत्या शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। धनुषाको मिथिला बिहारी नगरपालिका 2 का 35 वर्षीय विश्वेश्वर यादवले कोरोना महामारीका कारण रोजगारी गुमाए। रोजगारी गुमाएर घर फर्केका उनी पत्नी र 4 सन्तानसँग समय बिताउन नपाउँदा ज्यानै गुमाउन बाध्य भए। कोरोना कहरले रोजगारी गुमेपछि दिल्लीबाट फर्किएका उनी असार 16 गते गाउँ फर्किएर क्वारेन्टिनमा बसे। लक्षण नदेखिएपछि उनलाई PCR परीक्षण नगरी साउन 10 गते घर जान भनियो, तर समाज, परिवार र सरकारको व्यवहारका अगाडि उनले हार खाए। साउन 16 गते घर नजिकैको रुखमा झुन्डिएर आत्महत्या गरे। प्रदेश 2 प्रहरी कार्यालय जनकपुरका अनुसार आर्थिक वर्ष 2075-76 मा 717, आर्थिक वर्ष 2076-77 मा 813 र चालु आर्थिक वर्ष 2077-78 को साउन र भदौमा 151 वटा आत्महत्याका घटना प्रहरीमा दर्ता छन्। यस्तै नागरिक दैनिकले नै अर्को खबर लेखेको छ। संवेदनाहीन सरकार शीर्षकमा चिकित्सा शिक्षा सुधारका अभियन्ता वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी जीवनमरणको दोसाधमा छन्, तर सरकारले 17 दिनदेखि अनसन बसिरहेका उनको जीवन रक्षाका लागि कुनै चासो देखाएको छैन। अस्पतालको शैय्यामा छटपटाइरहेका केसीको स्वास्थ्य उच्च जोखिममा छ। केसीले भोक हडतालको तत्काल अन्त्य नगरे उनको ज्यान कुनै पनि बेला तलमाथि पर्न सक्ने उपचारमा संलग्न चिकित्सकले बताइसकेका छन्। केसीको मुटुमा गम्भीर समस्या देखिएको छ। जिउ गल्ने, चक्कर लाग्ने, धड्कन बढ्ने लगायतका समस्या उनमा देखिन थालेको त्रिवी शिक्षण अस्पतालको भनाइ छ। नेपाली खबरमा भित्री पृष्ठका खबर। प्रमुख प्रतिपक्षी कांग्रेसले संसद अधिवेशन बोलाउन वेदन गर्ने भएको छ। पार्टीका आन्तरिक मुद्दामा छलफल गर्न सभापति शेरबहादुर देउवाले बुधबार बिहान आफ्नो पक्षका पदाधिकारीसँग राखेको बैठकले संसद अधिवेशन बोलाउनु पर्ने निचोड निकालेको हो। पार्टीभित्रका सबै पक्षसँग छलफल गरेपछि औपचारिक निर्णय हुन्छ, त्यसपछि प्रक्रिया अघि बढाउँछौं, कांग्रेस उपसभापति विमलेन्द्र निधिले बताएका छन्। यता सर्वोच्च अदालतले राष्ट्रिय सभा सदस्यका लागि मनोनित वामदेव गौतमको योग्यताबारे परेको मुद्दाको पेशी शुक्रबारका लागि हेर्दैमा तोकेको छ। 5 सदस्यीय संवैधानिक इजलासले सुनवाई नसकिएपछि मुद्दा हेर्दाका लागि तोकिएको हो। हेर्दैमा तोकिएपछि सोही इजलासले अर्को सुनवाई गर्नेछ। बुधबार दुवै पक्षले आफ्नो तर्फबाट बहस गरेका थिए। निवेदक पक्षले नेकपा उपाध्यक्ष समेत रहेका गौतम राष्ट्रिय सभाका लागि योग्य हुन नसक्ने दावी गरेको थियो भने सरकारी र गौतम पक्षले निर्वाचन
चुनावबाट पराजित हुनुलाई अयोग्य हुनुका रूपमा बुझ्न नहुने तर्क गरेका थिए। जनता समाजवादी पार्टीले 6 महिनासम्म पनि केन्द्रीय समिति गठन गर्न सकेको छैन। केन्द्रीय समिति गठन गर्न पटक पटक छलफल र गृह कार्य भए पनि शीर्ष नेताहरू अझै टुङ्गोमा पुगेका छैनन्। जागिर छाड्ने क्रम बढेपछि नेपाल प्रहरीले आफ्ना कर्मचारीलाई सुविधा बढाउन थालेको छ। कल्याणकारी कोष मार्फत यस वर्षदेखि प्रहरीका सुविधा थपिएका छन्। त्यसमध्ये पछिल्लो सुविधा हो सहुलियत घर कर्जा। घर बनाउन चाहने प्रहरीले कल्याणकारी कोषबाट सहुलियतपूर्ण कर्जा पाउने भएका छन्। कोषबाट पहिलो पटक घर कर्जा दिन लागि हो। कोरोना महामारीका कारण लामो समय बन्द रहेको सार्वजनिक यातायातलाई सरकारले स्वास्थ्य मापदण्ड सहित सशर्त सञ्चालन गरे पनि यातायात व्यवसायले भने कुनै पनि सुरक्षा मापदण्ड र शर्त पालना नगरेको पाइएको छ। उपत्यका लगायत लामो दूरीका सवारी साधनमा व्यवसायीले सामान्य अवस्थामा जसरी नै यात्रु कोचेर चर्को भाडा दर असुल्ने गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जको निषेधित क्षेत्रभित्र प्रवेश गरेका स्थानीय एक युवकलाई नियन्त्रणमा लिएर कुटपिट गर्दा मृत्यु भएको आरोपमा चितवन प्रहरीले नेपाली सेनाका हुद्दालाई पक्राउ गरेको छ। बयानमा झुटो बोले नबोलेको पत्ता लगाउन उनको पोलिग्राफ टेस्ट समेत भइसकेको छ। केन्द्रमा बढीमा 27 जना सचिव राख्न विज्ञहरूले सुझाव दिए पनि सो सुझाव विपरीत आवश्यकभन्दा दोब्बर बढी सचिव राखिएका छन्। अहिले 5 वटा मन्त्रालयमा 2-2 जना सचिव राखिएका छन्। अर्थमा 2 जना सचिव राख्ने पहिलेदेखिको परम्परा हो, तर अन्य 4 वटा मन्त्रालयमा 2-2 जना सचिव राखेर राज्यको अनावश्यक व्यवहार थपिएको छ। भारतबाट रेल खरिद गरी ल्याए पनि जनकपुर धाम जयनगर रेल सञ्चालन अझै अन्यल बनेको छ। पहिलो चरणमा जनकपुर धामको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर रेल सेवा सञ्चालन गर्न पूर्ण रूपमा लिक तथा भौतिक संरचना तयारी अवस्थामा रहेको छ। भारतबाट किनेको 2 सेट रेल असोज 2 गते जनकपुर धाममा घुमाएर धनुषाको इनरुवामा पार्किङमा राखिएको छ। नेपाल र इजरायल बीच श्रम सम्झौता र 7वटै प्रदेशमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स स्थापना सम्बन्धमा हस्ताक्षर भएको छ। इजरायलका लागि नेपाली राजदूत अन्जान साक्य र इजरायली विदेश मन्त्री गाबी अस्केनाजीले बुधबार सम्झौतामा हस्ताक्षर गरे। यता स्विट्जरल्यान्डको जुरिच एयरपोर्ट इन्टरनेसनल एजीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी प्रस्ताव पेश गर्न अस्वीकार गरेको छ। जुरिच पछाडि हटेपछि गेम चेन्जर परियोजना भनिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अनिश्चिततातिर धकेलिएको छ। 4.5 वर्षअघि महिलालाई घरेलु काममा लगाउने विदेश पठाउन लगाइएको प्रतिबन्ध फुकुवा गर्न माग भइरहेको बेला मंगलबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले शर्तसहितको निर्देशन दिएको छ। 2072 चैतमा तत्कालीन व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले खाडी मुलुक र मलेसियामा महिलामाथि शोषण भएको भन्दै घरेलु काममा पठाउन रोक लगाएको थियो। चाडबाडलाई लक्ष्य गरी सरकारले बिहिबारदेखि खाद्यवस्तु बिक्री गर्न सहुलियत पसल सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले परम्परालाई निरन्तरता दिँदै छठको भोलिपल्टसम्म यस्ता पसल सञ्चालन गर्न लागेको हो। अब विदेशका खबर। कोरोना भाइरसको महामारी फैलिएपछि बन्द भएको पाकिस्तानका सबै शैक्षिक संस्था सुचारू हुन थालेका छन्। सरकारी अधिकारीहरूले झण्डै 6 महिनापछि बुधबारदेखि सबै शैक्षिक संस्था सञ्चालन गर्न थालिएको जानकारी दिएका छन्। सञ्चालन हुन थालेका विद्यालयमा सरकारी तथा निजी दुवै प्रकारका विद्यालय रहेको जनाइएको छ। पाकिस्तानमा कोरोनाका कारण अहिलेसम्म झण्डै 3 लाख मानिस संक्रमित भएको भए पनि अधिकारीले सोक्रा जनाएका छन्। सञ्चालन गर्न थालिएका विद्यालयमा विद्यालय सञ्चालनका क्रममा स्वास्थ्य सतर्कता सम्बन्धी मापदण्ड पालनामा भने अत्यन्त कडाई गरिएको छ। अब खेल र खेलाडीका खबर। कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सको लगातार 2 खेलको विजय यात्रा टुङ्ग्याइदिएको छ। पहिलो 2 खेल जितेर शीर्ष स्थानमा रहेको राजस्थानमाथि कोलकाताले बुधबार 37 रनको जित पायो। 174 रनको स्कोर रक्षा गर्ने क्रममा कोलकाताले दुवै अन्तर्राष्ट्रिय रङ्गशालामा राजस्थानलाई निर्धारित 20 ओभरभित्र 9 विकेटमा 137 रन मात्र बनाउन दिएको थियो। अब कला र साहित्य सम्बन्धी खबर। हरेक वर्ष दशैंको अवसर पारेर नयाँ चलचित्र प्रदर्शन गर्न निर्माताहरूका बीचमा हानथाप हुने गर्थ्यो। दशैंमा हुने लामो सार्वजनिक विदाका कारण चलचित्रको व्यापारमा फाइदा हुने भएकाले छायाङ्कनमा जानु पूर्व नै चाडपर्वको छेको पारेर प्रदर्शन मिति तोकिन्थ्यो। अहिले दशैंमा पनि सिनेमा हल नखुल्ने भएका छन्। कोरोनाका कारण 7 महिनादेखि सिनेमा हल बन्द हुँदा निर्माताको करोडौं लगानी जोखिममा परेको छ र चलचित्र पुरानो हुने चिन्ता भएको छ। अब विचार विश्लेषणको पालो। नागरिक दैनिकको सम्पादकीय विचार सबैभन्दा पहिले लिँदैछौँ। प्रधानमन्त्रीको प्रभावकारिता शीर्षकमा छापिएको छ। ओलीले
सरकार बनाएको 3 वर्ष पुग्ने लागेको छ। 3 वर्षको स्थिति हेर्दा उनी आफैलाई पनि अवश्य निराशा लाग्दो हो। पार्टी अन्तर्कलह व्यवस्थापनमा उनले पटक पटक खर्चेको समय फेरि फर्केर आउने छैन। दोष भने उनलाई जिन्दगीभर लागिरहनेछ। पाएको मौका गुमाउने व्यक्तिका रूपमा भविष्यमा उनको चित्रण हुने स्थिति नआओस् भन्नेमा सजग हुनुपर्छ। वास्तवमा यसबीच कार्यकारी अध्यक्ष बनेका पुष्पकमल दाहालसँगको उनको सङ्घर्ष यसको प्रमुख कारक हो। पार्टीका अर्का नेता माधव कुमार नेपाल पार्टी नेतृत्वमा ओलीबाट पराजित भएपछि खुम्सिएर बसेकै हुन्। ओली प्रधानमन्त्री भएपछि पनि उनले धेरै अपेक्षा गरेको देखिएको थिएन। नेपाललाई साथ दिएर दाहालले ओली विरुद्ध गरेका गतिविधिले लामो समय अलमल भएको हो। वास्तवमा नेकपाले आफ्ना प्रधानमन्त्रीलाई हात नबाँधी काम गर्न दिनुपर्छ। प्रधानमन्त्रीको कामबाट दललाई घात हुने स्थिति भएमा वा संविधानकै विरुद्धमा उनी जाने अवस्था आएमा मात्र दलले त्यसमा पुनर्विचार गर्न सक्छ। विचार विश्लेषणको पालो। आजको कान्तिपुर दैनिकमा कङ्ग्रेसमा आन्तरिक रगडा शीर्षकमा यस विषयमा किशोर नेपालको विचार छापिएको छ। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले देशका लागि बनाएको रगत पसिनाको मूल्य ब्याज र स्याजसहित उठाइसकेका छन्। उनीहरूले आगामी समयका लागि सभापतिको दौडमा नेपाली कङ्ग्रेस लोकतान्त्रिक गणतन्त्र संघीयताका लागि पसिना बहाउन सक्ने नेतृत्वका लागि बाटो छाडिदिनुपर्छ। सभापति देउवा र वरिष्ठ नेता पौडेलले यति त्याग गर्न सके भने कङ्ग्रेसको धेरै ठूलो बोझ हलुका हुनेछ। वयोवृद्ध नेता द्वयबाट कङ्ग्रेसीहरूले त्यति त्यागको आशा गरेका छन् भने यो अस्वाभाविक होइन। जनपक्षीय लडाकु शीर्षकमा कान्तिपुर दैनिकले चन्द्रकिशोरको विचार छापेको छ। नेपालमा शासकीय चरित्र मात्र फेर्नु छैन, त्योभन्दा जबरदस्त सामाजिक धार्मिक आर्थिक सत्ताहरू छन् जसलाई फेर्न हामीले असुविधाजनक गान्धीको सम्झना गर्नुपर्ने भएको छ। आज नेपालमा सत्यको प्रयोग गर्न चाहनेहरूले असुविधाजनक गान्धीको पुनः आविष्कार गर्नु परेको छ, जसले कटु सत्य बताओस् स्वयंलाई पनि र अरूलाई पनि। गान्धी भन्थे दण्डबाट डराउनुहुन्न, मृत्युबाट भयभीत हुनुहुन्न, विफलताको हेक्का राख्नुहुन्न। बहुसंख्यकले खोजेको बदलावका निम्ति पटक पटकको सङ्घर्षको खाँचो छ। प्रतिरोधको बाटोमा हिँड्दा कहीँ कतै कसैले मूर्ख अव्यावहारिक भन्ला भनी सङ्कोच मान्नुहुन्न, किनभने यथास्थितिमा अनेकौं तात्कालिक लाभ देखिन सक्छन्। आफ्नो गल्तीलाई स्वीकार गर्दा कुनै भय हुनुहुन्न। अहिलेको निर्वाचित निशाकालमा जनताका पक्षमा लड्नेहरूले गान्धीका यी कुरा आत्मवरण नगरेसम्म माइती घर मण्डलाको नाराबाजी मात्रले केही हुँदैन। यस्तै अभियन्ताहरूले नेपालमा गान्धीलाई बचाउन सक्छन् र निर्वाचित निशाकालमा उज्यालोलाई स्थायी मार्गचित्रमा फेर्न सक्दछन्। हवस् त अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। तपाईं सुन्दै हुनुहुन्छ